हेलो एभ्रीवान, हेलो हेलो हाई एभ्रीवान गाइज। आज हामीले बिबिएस थर्ड इयरको युनिट टू यानि कि ट्याक्सेसन नेपालमा युनिट टूको बारेमा हामी डिस्कसन गर्न गइरहेका छौँ। र युनिट वान हामीले योभन्दा अगाडि गरिसक्यौँ भने दिस इज इयर युनिट नम्बर टू, जसमा युनिट नम्बर टूभित्र ट्याक्स एकाउन्टिङको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। भनेको ट्याक्स एकाउन्टिङ कसरी गर्ने यसको बारेमा वी हेभ टु स्टडी हियर इन दिस च्याप्टर, द्याट इज युनिट नम्बर टू। अब यसमा ट्याक्स एकाउन्टिङको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। ट्याक्स एकाउन्टिङ भनेको फर्स्टली ट्याक्स सिलेबस अनुसार हामीले यो च्याप्टरमा के पढ्नुपर्छ त, आई विल एक्सप्लेन हियर सिलेबस अफ दिस च्याप्टर इस्युड बाई द त्रिभुवन युनिभर्सिटी, द्याट इज यर न्यू कोर्स ट्याक्स एकाउन्टिङ। न्यू कोर्समा र ओल्ड कोर्समा के फरक छ भन्दाखेरि, यो च्याप्टरमा यो ओल्ड कोर्समा त त्यो अब आयकरण 2058कै त्यो सिधै तिनीहरूलाई हुबहु त्यही एक्ट अनुसार राखेको थियो, तर अहिले 2069-70मा केही चेन्जेसहरू आएको कारणले हियर समथिङ एमेन्डेड। सो गाइज लेट्स मुभ फरवर्ड, द्याट इज द ट्याक्स रजिस्ट्रेसन अफ पर्मानेन्ट एकाउन्ट नम्बर भनेर यो हाम्रो पहिलो सिलेबस नम्बर। हामीले सिलेबस अनुसार हेर्नुपर्ने हुन्छ, यो सिलेबसमा दिएको कुरा हो रजिस्ट्रेसन अफ पर्मानेन्ट एकाउन्ट नम्बर, पानको रजिस्ट्रेसनको कुरा। त्यसपछि हाम्रो कन्सेप्ट अफ ट्याक्स एकाउन्टिङ, ट्याक्स एकाउन्टिङको बारेमा कन्सेप्ट यो पनि अर्को रहेको छ भने। त्यसपछि हाम्रो एकाउन्टिङ मेथड्स अफ डिफ्रेन्ट ट्याक्स पेयर, विभिन्न ट्याक्स पेयरको लागि एकाउन्टिङ मेथडहरू के छन् त, यी कुराहरू पनि हामीले सिलेबसभित्र पढ्नु पऱ्यो भने। नेक्स्ट वान इज यर क्यास बेसिस अफ एकाउन्टिङ र एक्रुअल बेसिस अफ एकाउन्टिङ, यी भनेका दुईवटा मेथड हुन् जुन हामीले ट्याक्स तिर्दाखेरि क्यासमा तिर्ने कि एक्रुअल। एक्रुअल भनेको अहिलेको लायबिलिटीलाई फ्युचरको लागि सेटल गर्ने भन्नेलाई बुझिन्छ एक्रुअल। एक्रुअलको बारेमा त तपाईँहरू मोर फेमिलियर हुनुहुन्छ होला। त्यसपछि हामीले चेन्जिङ द एकाउन्टिङ मेथड, नेक्स्ट वान इज इयर एकाउन्टिङ मेथड चेन्जिङ, चेन्जिङ द एकाउन्टिङ मेथड भनेर अर्को रह्यो भने। त्यसपछि हामीले हेर्नुपर्ने हुन्छ अब यसलाई मेथडहरू चेन्जिङ गर्दाखेरि के हुन्छन् त, यो कुराहरू पनि यहाँभित्र रह्यो। आफ्टर दिस अब हामीले यसमा हेर्दाखेरि नेपालीमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, स्थायी खाता नम्बर भन्छ, पर्मानेन्ट एकाउन्ट नम्बर भनेको स्थायी खाता नम्बर, यानि कि पिएएन पान नम्बर भ्याटमा दर्ता भएको छ कि छैन भनेर सुन्नुभयो भने त्यसको बारेमा को लागि दर्ता कसरी गर्ने, के हो पान, यसको बारेमा डिटेल पढ्नुपर्नेछ भने। कर लेखाको अवधारणाहरू भनेको कन्सेप्ट अफ ट्याक्स एकाउन्टिङ भनेकै कर लेखाको अवधारणाको बारेमा पढ्नु पऱ्यो। त्यसपछि हाम्रो के भन्छ यो, अनि विविध करदाताहरूको लागि लेखा विधिहरू भन्छ है, यो भनेको ट्याक्स एकाउन्टिङ मेथड्सको बारेमा पढ्नु पऱ्यो। त्यसपछि हाम्रो लेखाको नगद आधार र लेखाको उपार्जन आधार भनेर भन्छ, यो भनेको के हो कि क्यास बेसिस अफ एकाउन्टिङ र तपाईँहरूको एक्रुअल बेसिस अफ एकाउन्टिङ भनेको उपार्जनको आधारमा। अब लेखा विधिहरू परिवर्तन गर्दाखेरि कसरी गर्ने त, चेन्जिङ द मेथड अफ एकाउन्टिङ भनेर, यो त रह्यो हाम्रो ट्याक्स एकाउन्टिङको सिलेबस जुन इस्यु गरेको छ त्रिभुवन युनिभर्सिटीले न्यू कोर्सको लागि। यो हाम्रो रह्यो रजिस्ट्रेसन अफ पर्मानेन्ट एकाउन्ट नम्बर, रजिस्ट्रेसन अफ पर्मानेन्ट एकाउन्ट नम्बरको बारेमा यो हामीलाई यसमा रह्यो, रजिस्ट्रेसन अफ पर्मानेन्ट एकाउन्ट नम्बर र सिलेबस, यो हाम्रो सिलेबस हो, दिस इज यर सिलेबस। अब हामीले सिलेबस हेरेपछि नेक्स्ट वान अब यसको बारेमा ट्याक्स एकाउन्टिङको बारेमा भनेको ट्याक्स एकाउन्टिङ कसरी गर्ने भन्ने कुराहरू हामीले पढ्नुपर्ने हो। यसमा हाम्रो च्याप्टरको तपाईँहरूको जुन यो आयकर ऐनमा परिच्छेद 10 दिएको छ, यानि कि च्याप्टर 10 दिएको छ, तर यहाँ हामीलाई ट्याक्स एकाउन्टिङ भनेर युनिट टू हाम्रो यो बुकको सिलेबस अर्थात् हामीले यो सिलेबस अनुसार यो कुरा भनेको छ। अब यसपछि सुरुवातीमा हामीले कन्सेप्ट अबाउट प्यान, यानि कि प्यानको बारेमा आधारण, पिएएन पर्मानेन्ट एकाउन्ट नम्बर भनेको हुन्छ, यसको बारेमा
हामीले अवधारणा कन्सेप्ट भनेकै अवधारणा हो. यसको बारेमा एट फर्स्टली वी हेभ टु अन्डरस्ट्यान्ड हियर कन्सेप्ट अबाउट द पेन. लेट मी एक्सप्लेन अ कन्सेप्ट अबाउट द पेन. द गभर्मेन्ट अफ नेपाल हेज मेड इट मेन्डेटरी फोर अल द सेलरिज वर्क फोर अफ बोथ द प्राइभेट एन्ड गभर्मेन्ट फर्म टु रजिस्टर एन्ड हेभ टु पेन पर्मानेन्ट एकाउन्ट नम्बर फ्रम दि लास्ट फिस्कल इयर 2021-22 यानि कि 2079-80 को आर्थिक वर्ष अनुसार अर्थात् 2079-80 अर्थात् योभन्दा अगाडिको आर्थिक वर्ष अनुसार पर्मानेन्ट एकाउन्ट नम्बर हरेक प्राइभेट फर्म र गभर्मेन्ट फर्मले रजिस्टर भएर यदि तिनीहरूले सेलरिजहरू लिइरहेका सेलरिज पाइरहेका वर्करहरू यिनीहरूले म्यान्डेटरी भनेको कम्पलसरीली पान नम्बर बनाउनु पर्छ भनेर यो प्रावधान आएको छ. दिस इज द पर्मानेन्ट एकाउन्ट नम्बरको लागि हामीलाई प्रावधान रह्यो. प्रावधान भनेको यो हाम्रो ट्याक्स एकाउन्टिङको लागि यो मेन रुल रह्यो. यो हुनु नै पर्छ भनेर अर्डर आयो जस्तै हो. भनेको द गभर्मेन्ट अफ नेपाल हेज मेड इट म्यान्डेटरी. नेपाल सरकारले यसलाई कम्पलसरी बनाएको छ कि फोर अल द सेलरिज वर्कर सबै सेलरी पाउने कामदारहरू, तर ती कामदारहरू भनेका बोथ प्राइभेट र तपाईँहरूको गभर्मेन्ट फर्म सरकारी होस् या निजी फर्महरूबाट रजिस्टर तिनीहरूले रजिस्टर गर्नुपर्ने हुन्छ जुन पिएएन अनिवार्य रूपमा तिनीहरूले बनाउनु पर्ने हुन्छ पर्मानेन्ट एकाउन्ट नम्बर. त्यसपछि हाम्रो दिस इज डन टु किप ट्र्याक अफ ट्याक्सेस पेड बाई द सिटिजन एन्ड रेभिन्यू लिकेज भन्छ. भनेको यो खास किन बनाएको भन्दाखेरि अब हामीलाई ट्याक्स सिस्टमहरू ट्र्याकमा ल्याउनु पर्यो, नत्र त के भन्छ कर छली हुने सम्भावना बढी हुन्छ. त्यस कारणले विभिन्न देशमा रहेका सेलरी पाउनेहरू, अरू सिटिजनहरू कि सेलरी पाउने सिटिजनहरूले कम्पलसरी तिर्नुपर्ने हुन्छ जुन हामीलाई रेभिन्यू छ लिकेज भनेको राजसी छली हुनबाट बचाउनको लागि पनि पर्मानेन्ट एकाउन्ट नम्बर कम्पलसरीली बनाउनु पर्छ भनेर यो रह्यो तपाईँहरूको पिएएनको बारेमा. आफ्टर दिस नेक्स्ट इज यर पिएएन भनेको पर्मानेन्ट एकाउन्ट नम्बर इज अ युनिक आइडेन्टिफिकेसन. यो एउटा युनिक आइडेन्टिफिकेसन हो. आइडेन्टिफिकेसन के हो? नम्बर हो. इस्यु टु अल द ट्याक्स पेयर्स एन्ड ट्याक्स डिडक्टेड एट सोर्स भनेको टिडिएस भन्छ, सर्टकटमा ट्याक्स डिडक्सन एट सोर्स. भनेको जहाँ के भन्छ अब सोर्समै कर कट्टी गरिदिने भन्छ कि, जस्तै अब इम्प्लोयरले अर्थात् कहीँनिर अब जस्तै कुनै व्यक्तिले यदि अर्को व्यक्तिलाई पैसा दिइरहेछ भने उसले अगाडि नै काटेर यदि सरकारलाई त्यसलाई सेलरी दिनु बापत अगाडि नै काट्छ भने त्यसलाई भन्छ ट्याक्स डिडक्सन एट सोर्स, जहाँबाट हामीले इन्कम गरिरहेछौँ नि त. हो, इन्कम गरिरहेको बेला त्यो इन्कम सोर्सेसले नै यदि ट्याक्स काटिदिन्छ भने दिस इज यर ट्याक्स डिडक्टेड एट सोर्स. आई होप यु गाइज हेभ अन्डरस्ट्यान्ड क्लियरली. विथहोल्डिङ एजेन्ट थ्रु आउट द नेपाल भन्छ. यो रह्यो तपाईँहरूको पर्मानेन्ट एकाउन्ट नम्बरको. अगेन आई विल एक्सप्लेन दिस पोइन्ट इन क्लियर म्यानर. द्याट इज द पर्मानेन्ट एकाउन्ट नम्बर भनेको यस्तो युनिक आइडेन्टिफिकेसन नम्बर हो जुन हरेक ट्याक्स पेयरलाई इस्यु गरिन्छ. इस्यु टु अल द ट्याक्स पेयर एन्ड ट्याक्स डिडक्टेड एट सोर्स टिडिएस विथहोल्डिङ एजेन्ट थ्रु आउट द नेपाल, नेपालभरि भनेर भन्यो. यो त रह्यो पर्मानेन्ट एकाउन्ट नम्बरको बारेमा इन्ट्रोडक्सन. After this, let me explain the next one is your the one-time allotted PN of taxpayer. भनेको एकचोटि यदि ट्याक्स पेयरलाई पिएएन नम्बर दिइसक्यो अर्थात् डिभिजन गरिसक्यो अर्थात् बाँडिसक्यो भने अर टिडिएस विथ होल्डिङ एज ए नेभर चेन्ज. तर त्यो पर्मानेन्ट एकाउन्ट नम्बर तिनीहरूले कहिले पनि चेन्ज गर्न पाउँदैनन् भन्ने कुराहरू रह्यो.
त्यसपछि हामीले अब हेर्नुपर्ने हुन्छ नेक्स्ट वान इज इयर यो प्यानको बारेमा हामीले डिटेल हेर्नुपर्ने हुन्छ र सुरुवातीमा तपाईँहरूलाई ट्याक्स एकाउन्टिङको बारेमा यो युनिट टू हो यसमा हामीले कन्सेप्ट अबाउट प्यानको बारेमा पर्मानेन्ट एकाउन्ट नम्बरको बारेमा पढ्यौँ या गाइज आई विल एक्सप्लेन द नेक्स्ट वान पानको बारेमा भनेको प्यानको बारेमा हेरौँ प्यानको बारेमा भनेको यसलाई हामीले नेपालीमा पनि दुइटै मिडियममा हामीले यता पढ्ने नै छौँ त्यस कारणले गाइज हेर्नुहोला अब यसमा एट फर्स्टली तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भनेको प्यानको बारेमा यानि कि अबाउट कन्सेप्ट अबाउट तपाईँहरूको पिएएन भनेको पर्मानेन्ट एकाउन्ट नम्बरको बारेमा अब नेपाल सरकारले गत आर्थिक वर्ष 2021-22 निजी तथा सरकारी दुवै फर्मका सबै तलब पाउने कामदारहरूलाई दर्ता र प्यान स्थायी खाता नम्बर भनेको पर्मानेन्ट एकाउन्ट नम्बर भनेकै पिएएन यानि कि पान पनि भन्छ प्यान पनि भन्छ अर्थात् प्यान अनिवार्य गरेको छ यो नागरिकहरूले तिरेको कर र राजस्व चुहावटको ट्र्याक राख्नको लागि गरिन्छ भने प्यान यानि कि स्थायी खाता नम्बर सबै करदाताहरूलाई जारी गरिएको एक अद्वितीय पहिचान नम्बर हो युनिक अद्वितीय भनेको युनिक आइडेन्टिफिकेसन पहिचान भनेको आइडेन्टिफिकेसन नम्बर भनेको त नम्बरै भइहाल्यो हो र नेपालभरका स्रोतहरूमा कर कटौती भनेको टिडिएस यानि कि ट्याक्स डिडक्टेड एट सोर्स भनेको कर कटौती भन्छ रोकिएका एजेन्टहरू हुन् करदाताको एकपटक तपाईँहरूको आन्टिक प्यान वा तपाईँहरूको टिडिएस रोक्का गर्ने एजेन्ट कहिल्यै परिवर्तन हुँदैन भनेर यो ट्याक्स एकाउन्टको बारेमा हामीले प्यानको बारेमा पहिलो सिलेबसमा दिएको कुराहरू वी ह्याभ टु स्टडी हियर अब हामीले यसको बारेमा हेर्दाखेरि एट फर्स्टली अब पानको बारेमा के होला त भन्दाखेरि प्यान भनेको आर्थिक वर्ष तपाईँहरूको 21-22 अर्थात् अहिलेको पनि करेन्ट सिनारियो 2079-80 आर्थिक वर्षले भनेको जुन स्यालेरी पाउने व्यक्तिहरू र विभिन्न अरू टिडिएस सोर्स भएका व्यक्तिहरूले प्यान नम्बर लिएर यिनीहरूले के गर्नुपर्ने हुन्छ दर्ता भएर ट्याक्स तिर्नुपर्ने हुन्छ भनेर कम्पलसरीली यो नोटिस हाम्रो लागि आएको छ अब यो त रह्यो पर्मानेन्ट एकाउन्ट नम्बर आफ्टर दिस द नेक्स्ट वान इज इयर यो हामीले प्यानको बारेमा पढ्यौँ भने अब हामीले के पढ्ने भन्दाखेरि त्यसपछिको रह्यो हाम्रो रजिस्ट्रेसन अफ पर्मानेन्ट एकाउन्ट नम्बर अब हामीले के हेर्नु पर्यो भन्दाखेरि पर्मानेन्ट एकाउन्ट नम्बरलाई कसरी रजिस्ट्रेसन गर्ने त हाउ क्यान यु रजिस्टर पर्मानेन्ट एकाउन्ट नम्बर र कसरी पर्मानेन्ट एकाउन्ट नम्बर हामी रजिस्ट्रेसन गर्ने कता गर्ने यो कुराहरूको बारेमा हामीले हेरौँ त यो बक्सभित्र तपाईँहरू हेर्न सक्नुहुन्छ रजिस्ट्रेसन अफ पर्मानेन्ट एकाउन्ट नम्बर द्याट इज पिएएन भनेको स्थायी खाता नम्बर भनेको यसको लागि दर्ता कसरी गर्ने त अब रजिस्टर पर्मानेन्ट एकाउन्ट नम्बर यानि कि भ्याट भ्याट अर्थात् पर्मानेन्ट एकाउन्ट नम्बरमा कसरी रजिस्टर गर्ने अब यसको बारेमा भन्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि जस्तै ट्याक्स रजिस्ट्रेसन टेक प्लेस एट द इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट भनेको आन्तरिक राजस्व कार्यालयमा ट्याक्सको दर्ता गर्नुपर्ने हुन्छ ट्याक्स रजिस्ट्रेसन भनेर भन्यो अल द नेसेसरी प्रोसेस क्यान बी टेक प्लेस अनलाइन तर अहिलेको केसमा सबै प्यान कसरी गर्ने र प्यान कहाँ रजिस्टर गर्ने अल एन्ड एभ्रिथिङ अबाउट यर अनलाइन द्याट इज इलेक्ट्रोनिक मिडियमबाट हुन्छ भनेर यो हाम्रो रजिस्ट्रेसन टेक्स प्लेस एट द इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट अल द नेसेसरी प्रोसेस क्यान बी टेक प्लेस अनलाइन सबै खालि चाहिएका प्रोसेसहरू प्रक्रियाहरू अनलाइनबाटै हुन्छ अब अनलाइनबाट कसरी हुन्छ यसको बारेमा डिटेलली हामी हेर्न सक्छौँ यदि तपाईँहरूले यो भिडियो हेरेर सिधै प्यान नम्बर आफ्नो कुनैको प्यान अर्थात्
प्यान नम्बर कसरी बनाउने के कसरी बनाउने भन्ने कुराहरू यु क्यान इजिली लर्न आफ्टर दिस भिडियो. एट फर्स्टली जस्तै अब हेर्न सक्नुहुन्छ कि टु एप्लाई फर प्यान एन्ड भ्याट. प्यान र भ्याटको लागि यदि तपाईँहरू प्यान र भ्याट रजिस्ट्रेसन गर्नको लागि यदि तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि पर्सन अर कम्पनी मस्ट युज इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट वेबसाइट भनेको कुनै व्यक्ति वा त्यस्तो कुनै पर्सनले आइआरडीको इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट भनेकै नेपालमा आन्तरिक राजस्व कार्यालय भनेको जुन ट्याक्सको लागि मेन वान अफ द मेन अफिस भनेकै आइआरडी हो. अब आइआरडी हो भने अब यसमा के गर्ने भन्दाखेरि वेबसाइटको लिङ्क पनि दिएँ तपाईँहरूलाई www.google.com गएर ird.government.np हानेर तपाईँहरूले सिधै ट्याक्स पेयर सिलेक्सन तपाईँहरूले के एउटा त्यहाँ पोर्टलहरू हुन्छ विभिन्न अनि ट्याक्स पेयर सिलेक्सन गर्नुपर्ने हुन्छ. तपाईँहरूले यो पोर्टललाई सिलेक्सन गरेर यु क्यान इजिली फिल द फर्म अफ यर ट्याक्स रेजिस्ट्रेसन द्याट इज द पर्मानेन्ट एकाउन्ट नम्बरको बारेमा तपाईँहरूले यो स्टेपबाट गर्न सक्नुहुन्छ. आफ्टर दिस तपाईँहरूले एक्सपान्ड रजिस्ट्रेसन अफ प्यान. अब भनेको के छ कि प्यानको रजिस्ट्रेसनलाई तपाईँहरूले एक्सपान्ड गर्नुपर्ने हुन्छ. एक्सपान्ड रजिस्ट्रेसन अफ प्यान भ्याट एक्साइज एन्ड क्लिक द एप्लिकेसन अन द रजिस्ट्रेसन. त्यहाँभित्र गएर तपाईँहरूले त्यो एप्लिकेसन भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ. म प्रोसेस बताइरहेको अनि त्यसपछि हामीले सबमिट डिटेल एज रिक्वायर इन्क्लुड बिजनेस रजिस्ट्रेसन डेट. अब तपाईँहरूले बिजनेस कहिले रजिस्ट्रेसन भएको त्यसको डेटहरू राख्ने रजिस्ट्रेसन नम्बर राख्ने. त्यसै गरी हामीले प्लेस अफ रजिस्ट्रेसन भनेको के प्लेस अफ रजिस्ट्रेसन भनेको प्लेस अफ रजिस्ट्रेसन कुन ठाउँमा रजिस्ट्रेसन भएको हो एन्ड डेट अफ कमेन्समेन्ट भन्ने भन्छ. साथसाथै यो कमेन्समेन्ट बिजनेस कमेन्समेन्टको डेट लेख्ने अनि सिटिजनसिप अर्थात् पासपोर्ट यदि सिइओ अर्थात् म्यानेजिङ डाइरेक्टरको हो भने तिनीहरूको बारेमा पनि डिटेलली सिटिजनको कुराहरू यहाँ मेन्सन गर्नुपर्ने हुन्छ हुन्छ भने त्यसपछि अब हामीले हेरौँ लास्टमा के गर्ने त यो प्यान एकाउन्ट बनाउँदाखेरि अर्थात् प्यान पर्मानेन्ट एकाउन्ट नम्बर बनाउँदाखेरि यसको लागि तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ. लास्टमा रिकमेन्डेसन लेटर भनेको सिफारिसको एउटा लेटर साथसाथै फ्रम द लोकल च्याम्बर अफ कमर्स भन्छन् लोकल च्याम्बर अफ कमर्सबाट तपाईँहरूले एउटा सिफारिस बनाएको लेटर पनि दियो भने तपाईँहरूले पर्मानेन्ट एकाउन्ट नम्बर सिधै खोल्न सक्नुहुन्छ. यो त रह्यो तपाईँहरूको रजिस्ट्रेसन अफ पर्मानेन्ट एकाउन्ट नम्बर जुन सिलेबसकै पार्ट हो तर हामीले यसलाई डिटेलली पढ्यौँ प्रोसेस सहित पढ्यौँ. अब यसको बारेमा हामी रजिस्ट्रेसन अफ पर्मानेन्ट एकाउन्ट नम्बर यानि कि पिएएन यानि कि पान भनेर पनि भन्छ. अब यसको बारेमा हेर्न सक्नुहुन्छ रजिस्ट्रेसन अफ पर्मानेन्ट एकाउन्ट नम्बर. पर्मानेन्ट एकाउन्ट नम्बर यानि कि रजिस्ट्रेसन अफ पर्मानेन्ट एकाउन्ट नम्बर यो कसरी रजिस्ट्रेसन गर्ने त यसको बारेमा नेपालीमा हेरौँ त स्थायी खाता नम्बरको दर्ता गर्ने प्रक्रियाहरू के छन् त यसको बारेमा आई विल एक्सप्लेन हियर इन डिटेल म्यानर. प्लिज गाइज लिसन केयरफुल्ली. द्याट इज द आन्तरिक राजस्व विभागमा कर दर्ता हुन्छ. इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टमा जहिले पनि करको हाम्रो रजिस्ट्रेसन हुन्छ भनेर यो भनेको रहेछ भन्दाखेरि भनेको छ भने अब हेर्न सक्नुहुन्छ तपाईँहरूले अब हेर्न सक्नुहुन्छ अब सबै आवश्यक प्रक्रियाहरू अनलाइनबाट हुनसक्छ तर है प्यान र भ्याट दर्ताका लागि आवेदन दिन तपाईँहरूले व्यक्ति वा कम्पनीले आन्तरिक राजस्व विभागको वेबसाइट भनेको इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टको वेबसाइट भनेको ird.government.np प्रयोग गर्नुपर्छ र करदाता पोर्टल चयन गर्नुपर्छ भनेको सिलेक्ट इयर ट्याक्स पेयर पोर्टल भनेको हो. अब प्यान र भ्याट एक्साइजको लागि दर्ता विस्तार गर्नुहोस् र दर्ताको लागि तपाईँहरूले आवेदनमा क्लिक गर्नुहोस्. आवेदनमा क्लिक एप्लिकेसनमा तपाईँहरूले क्लिक गरेपछि अनि व्यवसायको दर्ता मिति त्यहाँले भर्नुपर्ने हुन्छ दर्ता नम्बर
अनि करदाताको तपाईँहरूको स्थान र व्यवसाय सुरु भएको मिति, साथसाथै तपाईँहरूको नागरिकता भयो, अनि सिइओ हुन्छ नि त हो, अर्थात् प्रबन्धक म्यानेजरहरूको प्रबन्धक निर्देशनको राहदानी पासपोर्ट सहित, अर्थात् तपाईँहरूले नागरिकता सहित आवश्यक विवरणहरू पेस गर्नुपर्ने हुन्छ, जे जे माग्छ त्यो त्यो विवरणहरू पेस गरेर स्थानीय चेम्बर अफ कमर्सबाट, लोकल चेम्बर अफ कमर्स भनेको स्थानीय चेम्बर अफ कमर्सबाट सिफारिस पत्र, रिकमेन्डेसन लेटर पेस गर्नुपर्ने हुन्छ। यो रह्यो तपाईँहरूको रजिस्ट्रेसन अफ पर्मानेन्ट एकाउन्ट नम्बर, यो त रह्यो रजिस्ट्रेसन अफ पर्मानेन्ट एकाउन्ट नम्बर। पर्मानेन्ट एकाउन्ट नम्बर प्यानलाई कसरी रजिस्ट्रेसन गर्नेको बारेमा हामीले, यो रह्यो रजिस्ट्रेसन अफ पर्मानेन्ट एकाउन्ट नम्बर। अब यो रह्यो भने अब त्यसपछि हामीले हेरौँ नेक्स्टमा के छ त, सिलेबसकै कुराहरू हामीले हेरौँ। अब नेक्स्टमा छ तपाईँहरूको के छ त नेक्स्टमा भन्दाखेरि, यो पिएएन, अब यो त भनेको पढाइभन्दा पनि अब तपाईँहरूलाई प्यान बनाउनुको लागि त, अब यदि सेलरी पाउनुहुन्छ भने अब ट्याक्स त तिरिहाल्नु पर्ने हुन्छ, त्यस कारणले पर्मानेन्ट एकाउन्ट नम्बर बनाउनु पर्ने हुन्छ। सो इट विल बी युजफुल फर यर प्र्याक्टिकल लाइफ एज वेल एज यर रियल लाइफ। After this, the concept about the PAN, I will explain here concept about PAN. At firstly, concept about PAN. This is the concept about PAN. PAN ko baare maa tabaar le avadharana ban cha. Arthat, avadharana bane ke kiyo concept ho. Isko baare maa aami ero. PAN bane ko, aba PAN bane ko kiyo ta, isko baare maa ajay detail ero ta. PAN bane ko yau ta 10 digit ko unique अल्फाबेट अल्फा न्युमेरिकल नम्बर हो, जुन इन्कम ट्याक्स डिपार्टमेन्टले जारी गरेको हुन्छ। एउटा यस्तो आइडेन्टिफिकेसन कोड अथवा नम्बर हो, 10 नम्बरको एउटा 10 डिजिट युनिक अल्फा न्युमेरिकल है यो नम्बर भएको एउटा के हो, एउटा प्लेट जस्तै भनौँ न, सर्टिफिकेट जस्तै हो, जुन ट्याक्स इन्कम ट्याक्स डिपार्टमेन्टले इस्यु गर्छ भनेको जारी गर्छ। अब प्यान बारेमा अवधारणा, यानि कि कन्सेप्ट अबाउट प्यानको बारेमा हामी हेरौँ। एट फर्स्टली प्लिज गाइज, दिस इज द कन्सेप्ट अबाउट द प्यान, या कन्सेप्ट अबाउट द प्यान हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो अब यो हेर्न सक्नुहुन्छ भने, अब हेरौँ, प्यान इज अ 10 डिजिट युनिक अल्फा न्युमेरिकल नम्बर इस्युड बाई दि इन्कम ट्याक्स डिपार्टमेन्ट, भनेको इन्कम ट्याक्स डिपार्टमेन्टले इस्यु गर्ने एउटा अल्फा न्युमेरिकल के हो, यो नम्बर हो। यसपछि हामीले प्यान इज इस्युड इन द फर्म अफ लेमिनेटेड प्लास्टिक कार्ड, यो भनेको एउटा लेमिनेसन गरेको प्लास्टिक कार्डमा, अर्थात् पासपोर्ट जस्तै हो के, पासपोर्टमा प्लास्टिकले ऱ्याप गरे त्यस्तै हो, कमनली नोन एज प्यान एज कार्ड, प्यान कार्ड पनि भनिन्छ जनरल्ली सामान्यतया। लास्ट क्यारेक्टर भनेको, द्याट इज द 10th क्यारेक्टर इज द अल्फाबेटिक चेक डिजिट हो, दस अप्सन सी इज द मस्ट करेक्टेड, जसमा हेर्न सक्नुहुन्छ। अब के हो भन्दाखेरि योले हेरौँ, वा एट फर्स्टली अब तपाईँहरूलाई एउटा क्वेसन रेज भयो, वाट इज प्यान, वाट इज प्यान इन नेपाल भनेर, अर्थात् वाट इज नेपालमा प्यान, नेपालमा प्यान लाइक कसरी भन्छ यसको बारेमा हेरौँ त। द नेपाली गभर्मेन्ट है, नेपाल गभर्मेन्ट हेज मेन्डेटेड द्याट अल द सेलरिज इम्प्लोइज अफ बोथ द प्राइभेट एन्ड पब्लिक कम्पनी एप्लाई फोर अपटेन प्यान पर्मानेन्ट एकाउन्ट नम्बर, भनेको यस्ता इम्प्लोइहरू जुन प्राइभेटमा पनि काम गरिरहन्, अर्थात् तपाईँहरूको पब्लिकले जुनसुकैबाट गरेर तिनीहरूले यदि इम्प्लोइजहरू हुन्, सेलरिड इम्प्लोइ भनेको कर्मचारीहरू हुन् भने, तिनीहरूले सेलरी पाइरहेको भने तिनीहरूलाई अनिवार्य रूपमा तपाईँहरूले पर्मानेन्ट एकाउन्ट नम्बर बनाउनुहोस् भनेर नेपाल सरकारले यो जारी गरेको छ। अब जारी त गर्यो, अब जारी गर्यो भने यसको बारेमा हामी हेरौँ, डिटेल हेर्नुपर्ने हुन्छ। पर्मानेन्ट एकाउन्ट नम्बरको बारेमा यो त रह्यो तपाईँहरूलाई 10 डिजिट युनिक अल्फा न्युमेरिकल हो, जुन हाम्रो आन्तरिक राजस्व डिपार्टमेन्ट, अर्थात् जुनसुकै अब देशका इन्कम ट्याक्स अफिसहरू डिपार्टमेन्टहरूले इस्यु गर्ने एउटा आइडेन्टिफिकेसन
अल्फा न्युमेरिकल कोड हो। यसपछि अब हामीले हेरौँ नेक्स्ट वान इज इयर आफ्टर दिस द नेक्स्ट वान। अब यसको बारेमा हेर्न सक्नुहुन्छ। त्यसपछिको अर्को कुरा के रह्यो त, अर्को कुरा पढ्नुपर्ने हामीले राम्रोसँग हेरौँ, जसमा कन्सेप्ट अफ प्यानको बारेमा। आई विल एक्सप्लेन हियर कन्सेप्ट अफ प्यान। प्यानको बारेमा हेरौँ त, अब नेपालीमा हेर्नुपर्ने हुन्छ यसलाई। हामीले दुइटै ल्याङ्ग्वेजमा हामीले यो पढ्ने भनेको भएर प्यान, अब आयकर विभागले जारी गरेको, आयकर विभागले जारी गरेको प्यान भनेको के हो भन्दाखेरि, आयकर विभागले यहाँनिर इन्कम ट्याक्स डिपार्टमेन्टले, यानि कि आयकर विभागले, आयकर विभागले के गरेको, जारी गरेको भनेको इस्यु गरेको 10 अङ्कको अद्वितीय भनेको युनिक हो है, युनिक अल्फा न्युमेरिक नम्बर हो भने प्यान लिमिटेड प्लास्टिक कार्डको रूपमा जारी त गरिन्छ। अब सामान्यतया भनेको जनरल्ली प्यान कार्ड भनेर चिनिन्छ भने अन्तिम वर्ण अर्थात् एट लास्टली अर्थात् तपाईँहरूको 10 वर्ण एक वर्णमाला चेक अङ्क हो। अब तसर्थ है विकल्प ग सही अनुसार हामीले नेपालमा प्यान भनेको के हो त भन्दाखेरि यसको बारेमा हेरौँ त, नेपाल सरकारले निजी र तपाईँहरूको सार्वजनिक दुवै कम्पनीका सबै तलब पाउने कर्मचारीले प्यान भनेको स्थायी खाता नम्बरको लागि आवेदन दिन र प्राप्त गर्न अनिवार्य रहेको छ भनेर यो प्यानको बारेमा यता रह्यो। अब हामीले प्यानको बारेमा त रह्यो, त्यसपछि अब प्यानको बारेमा रह्यो भने यसको बारेमा हामी डिटेलली हेरौँ। नेपालीमा हेऱ्यौँ, अब हामी कन्सेप्ट अफ प्यानकै बारेमा हेऱ्यौँ त, जस्तै प्यानको बारेमा अवधारणाकै बारेमा, वाट इज द बेनिफिट अफ प्यान कार्ड इन नेपाल। नेपालमा प्यान कार्डको बेनिफिट के छ त, अर्थात् किन प्यान कार्ड बनाउने, यो एउटा क्वेसन आउन सक्ने भन्दा पनि रेज भएको क्वेसन हो। अर्को हाम्रो पर्चेज एन्ड सेल अफ इमुभेबल गुड भनेको अचल शक्तिको सेल र पर्चेजको बारेमा के छ, यसको बारेमा हामीले यसमा हेर्नुपर्ने हुन्छ। एट फर्स्टली वान अफ द बेनिफिट अफ प्यान, पहिलो बेनिफिट अर्थात् पहिलो सुविधा प्यानको बारेमा के हो भन्दाखेरि, इज अ इलिजिबल अफ एन इन्डिभिजुअल अर इन्टिटी टु इन्टर इन टु ट्रान्जेक्सन अफ सेयर अर पर्चेज अफ एसेट। यदि प्यान छ भने मात्र त्यस्तो इन्डिभिजुअल अर्थात् त्यस्तो तपाईँहरूको इन्टिटी, इन्टिटी र इन्डिभिजुअल यो इम्पोर्टेन्ट कुरा, इन्डिभिजुअल भनेको व्यक्ति, इन्टिटी भनेको कुनै संकाय अर्थात् निकाय अर्गनाइजेसन भनौँ न त हो, यो भनेको के भन्दाखेरि पहिलो यो प्यान कार्डको बेनिफिट भनेको के होला भन्दाखेरि, कुनै पनि इन्डिभिजुअल होस् या तपाईँहरूको को होस् इन्टिटीले, अब तिनीहरूले विभिन्न ट्रान्जेक्सन भनेको कारोबार भन्छ के, ट्रान्जेक्सनहरू गर्नु पऱ्यो के को बारेमा भन्दाखेरि, सेल गर्यो अर्थात् अब बिजनेसमा पर्चेज गर्यो सेट हो, यो यी कुराहरूको लागि यदि प्यान कार्ड छैन भने यिनीहरूले बेच्न पाउँदैन भनेर यहाँ इलिजिबिलिटी कुरा दियो। अब प्यान इज रिक्वायर्ड टु कोटेड हो, प्यान इज रिक्वायर्ड टु कोटेड इन द डिड मेड ड्युरिङ द सेल अर पर्चेज अफ एनी इमुभेबल प्रोपर्टी भ्याल्युड एट 10 लाख रुपिज अर मोर भनेर भन्यो। अब यो भनेको के हो त, कोटेड प्राइसको 10 लाख अर्थात् भनेको प्यान इज रिक्वायर्ड टु कोटेड इन द डिड हो। अब डिड भनेको के हो भन्दाखेरि, दुई वा दुईभन्दा बढी व्यक्ति बिचको एउटा समझदारी अर्थात् सहमति गर्ने एउटा डकुमेन्ट जस्तै हो, दिस इज योर डिड, त्यो डिडमा कोटेड हुनु पऱ्यो। यदि सेल अर्थात् के अब बेच्यो अर्थात् कुनै पनि इमुभेबल गुडहरू भनेको अचल शक्ति, चल र अचल भन्छ, अचल भनेको इमुभेबल गुड भनेको एक ठाउँबाट अब त्यहीँनिर बेच्ने त्यसलाई अब यताउति साध्न नसक्नेलाई इमुभेबल गुड भन्छ, प्रोपर्टी भन्छ हो, त्यस्तो प्रोपर्टीलाई भ्याल्यु गऱ्यो 10 लाख या 10 लाखभन्दा बढी भयो भने त्यो डिडमा अनिवार्य रूपमा प्यान चाहिँ चाहिन्छ भनेर तपाईँहरूलाई यसको बारेमा डिटेलली यता दियो।
डिटेल दियो भने अब हेरौँ हामीले यो त रह्यो तपाईँहरूको के अरे पिएएनको बारेमा यो हाइड वर्ड रहेको छ। अब प्यानको बारेमा हेऱ्यौँ हामीले भने अब त्यसपछि हेर्न सक्नुहुन्छ कि अब यसको बारेमा हामीलाई नेपालीमा हेरौँ प्यानको बारेमा अवधारणा नै पढिरहेको हामीले अहिलेसम्म यसको बारेमा आई विल एक्सप्लेन हियर। नेपालमा प्यान कार्डको फाइदा के छ त हो नेपालमा प्यान कार्डको फाइदा के छ त यसको बारेमा हेर्न सक्नुहुन्छ। अचल सम्पत्तिको भनेको इमुभेबल अचल सम्पत्तिको खरिद र बिक्री प्यान कार्डको फाइदाहरूमध्ये एक व्यक्ति वा संस्थाको सम्पत्तिको बिक्री वा खरिदको कारोबारमा प्रवेश गर्नको लागि योग्यता हो अर्थात् इलिजिबिलिटी हो भनेर भन्छ। 10 लाख रुपियाँ वा सोभन्दा बढी मूल्यको अचल सम्पत्ति भनेको के अरे इमुभेबल गुड्सको इमुभेबल प्रोपर्टीको बिक्री वा तपाईँहरूको खरिद गर्दा गरेको डिडमा एग्रिमेन्टमा प्यान तपाईँहरूको उद्धृत गर्न आवश्यक छ भनेर यो रह्यो कन्सेप्ट अबाउट प्यानको बारेमा। अब त्यसपछि हामीले नेक्स्ट हेरौँ नेक्स्ट के हेर्ने भन्दाखेरि यो प्यानको बारेमा हामीले यति डिटेल पढ्यौँ कि अब हामी कन्सेप्ट अफ ट्याक्स एकाउन्टिङ त हाम्रो यो च्याप्टर हो यसको बारेमा हामी अब डिटेल हेरौँ प्यानको भइसकेपछि अब ट्याक्स एकाउन्टिङ भनेको के होला त आई विल एक्सप्लेन हियर कन्सेप्ट अफ ट्याक्स एकाउन्टिङ। एट फर्स्टली ट्याक्स एकाउन्टिङ भनेको इज अ स्ट्रक्चर अफ एकाउन्टिङ मेथड फोकस्ड अन द ट्याक्स रेदर देन एपेरियन्स अफ पब्लिक फाइनेन्सियल स्टेटमेन्ट। यो हाम्रो रह्यो ट्याक्स कन्सेप्ट अफ ट्याक्स एकाउन्टिङ। ट्याक्स एकाउन्टिङ भनेको के हो त एउटा यस्तो स्ट्रक्चर यस्तो संरचना हो जुन एकाउन्टिङ मेथडहरूमा फोकस्ड भएर ट्याक्स अब कस्तो एकाउन्टिङ मेथड भन्दाखेरि ट्याक्स एकाउन्टिङ मेथडमा फोकस हुनु पऱ्यो न कि पब्लिक फाइनेन्सियल स्टेटमेन्टमा भन्छ रेदर देन द एपेरियन्स अफ पब्लिक फाइनेन्सियल स्टेटमेन्ट भनेर भन्यो। अब ट्याक्स एकाउन्टिङ इज गभर्न बाई हो ट्याक्स एकाउन्टिङ इज गभर्न बाई भनेको रुल्ड बाई भनेको इन्टर्नल रेभिन्यू कोडबाट अर्थात् तपाईँहरूको विच डिडक्टेड द स्पेसिफिक रुल द्याट द कम्पनीज एन्ड इन्डिभिजुअल मस्ट फलो व्हेन एन्ड व्हेयर एपियर दियर ट्याक्स रिटर्न। ट्याक्स रिटर्न भनेको एउटा फाइल हो फाइल भनेको ट्याक्स बुझाउँदाखेरि ट्याक्स रिटर्नहरू बुझाउनु पर्ने हुन्छ त्यसको बारेमा हामीले विभिन्न कम्पनीजहरू र विभिन्न इन्डिभिजुअलहरूले विभिन्न रुलहरूलाई फलो गर्नुपर्ने हुन्छ भनेर भन्छ। अब हेर्नु होला कर लेखाको अवधारणा ट्याक्स एकाउन्टिङको अवधारणाको बारेमा नेपालीमा हामी हेरौँ कर लेखा सार्वजनिक तपाईँहरूको वित्तीय विवरणहरूको उपस्थिति भन्दा तपाईँहरूको के छ करहरूमा केन्द्रित लेखा विधिहरूको संरचना हो स्ट्रक्चर हो भनेर भनेको के हो कि यो भनेको पब्लिक फाइनेन्सियल स्टेटमेन्ट भनेको के भन्छ सार्वजनिक वित्तीय विवरणहरूको भन्दा यो करहरूमा केन्द्रित भएर लेखा गरिन्छ भने दिस इज यर ट्याक्स एकाउन्टिङ अर्थात् कर लेखा विधिको अवधारणा भनौँ न त कर लेखा विधिको अवधारणा। अब कर लेखा आन्तरिक राजस्व संहिताद्वारा नियन्त्रित हुन्छ भने जसले कम्पनी र व्यक्तिहरूले आफ्नो कर रिटर्न तयार गर्दा पालना गर्नुपर्ने विशेष नियमहरू निर्धारण गर्दछ भनेर कर एकाउन्टिङ हो। कर एकाउन्टिङ गर्दाखेरि अब जस्तै तपाईँहरूले अब हरेक इन्टिटी अर्गनाइजेसनहरूले बिजनेसहरूले विभिन्न कुराहरूले 3 महिना होस् या 25 दिनमा तिनीहरूले भ्याट रिटर्न ट्याक्स रिटर्न बुझाउनु पर्ने हुन्छ भने त्यो बुझाउँदाखेरि कसरी बुझाउने त कसरी निर्माण गर्ने त ट्याक्स एकाउन्टिङ र ती फाइनेन्सियल स्टेटमेन्ट त्यो यो आधारमा रहेर कर लेखाको अवधारणा भनेको यो आधारमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ भनेर यो कर लेखाको अवधारणाको बारेमा हामीले पढ्यौँ। अब यो पढ्यौँ भने अब हामीले हेरौँ
एकाउन्टिङ मेथड फोर डिफरेन्ट ट्याक्स पेयर भनेर यो रह्यो अर्को हेडिङ। यो हेडिङ नेक्स्ट पार्टमा हामी पढ्नेछौँ। र यदि तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू, अब यो भनेको आयकर ऐन 2058 को सेक्सन 22 हामीले विभिन्न अब इन्कम ट्याक्स एक्टको कानुनको बारेमा अब स्टार्टिङ भयो, अब यसपछि हामीलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू हो जसमा हामीले मेथड्सहरू हेर्नुपर्ने हुन्छ। अब मेथड्सको बारेमा पुरा डिटेलली नेपालीर हामीले अन्डर कन्सेप्चुअल्ली अन्डरस्ट्यान्डिङका साथ हामीले अझै डिटेलली पढ्नेछौँ। यो त जस्ट हामीलाई अब यो अहिले त इन्ट्रोडक्सन पढेको हो च्याप युनिट 2 को, अब हामीले डिटेलली पढ्नेछौँ। यसमा हामीले यो भनेको एकाउन्टिङ मेथड फर डिफरेन्ट ट्याक्स पेयरको बारेमा पढ्नेछौँ। र तपाईँहरूले अब यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानलसँग नजिक हुनुहोला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। र नयाँ नयाँ भिडियो हेर्नको लागि च्यानलसँग नजिक हुनु भनेको सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो अगेन गाइज।